सामाजिक रूपांतरण आर्थिक विकास र समुन्नत र समृद्ध राष्ट्र निर्माण को माध्यम शिक्षा हो। शिक्षाले मानिसलाई सभ्य नैतिकवान अनुशासित र मर्यादित बनाउँछ। मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। समुन्नत देशको परिकल्पना साकार पार्नको लागि शिक्षाको विकास र विस्तार हुनु आवश्यक छ। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। कुनै पनि शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्छ। आफ्नो छुट्टै पहिचान कायम गर्न सफल एउटा सामुदायिक विद्यालय हो ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबु गोब्रातेश्वरमा अवस्थित श्री महालक्ष्मी माध्यमिक विद्यालय। महालक्ष्मी माध्यमिक विद्यालय यो चाहिँ बागमती अञ्चल ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 गोब्रातेश्वरमा अवस्थित छ र यसका सेवा क्षेत्रको कुरा गर्दा लुबु लामाटार दधिकोट सिरुटार टिकाथोली सिद्धिपुर इमाडोल विशंकु नारायण आदि क्षेत्र पर्छ र यसमा यो विद्यालयको स्थापना चाहिँ 2004 सालमा पदम विद्याश्रमको नामबाट यो विद्यालय प्राथमिक विद्यालयको रूपमा स्थापना गरिएको थियो र यो 7 सालपछि महालक्ष्मी प्राइमेरी स्कुलको नामले यो सञ्चालनमा आइरहेको छ र यस विद्यालयले 2023 सालदेखि हाई स्कुलको रूपमा यो परिणत भएको र 2024 सालदेखि एसएलसी परीक्षामा समावेश भएको छ र यो 2063 सालपछि यसले चाहिँ प्लस टू 11-12 कक्षा पनि सञ्चालन गर्दै आइरहेको छ र यसमा यो विद्यालयमा 12 कक्षासम्म पढाइ हुने गर्दछ। स्थानीय शिक्षाप्रेमी बुद्धिजीवी समाजसेवीहरूको अथक प्रयासले विक्रम सम्बत 2004 सालमा महालक्ष्मी पदम विद्याश्रम नामको प्राथमिक विद्यालयका रूपमा स्थापना भएको हो यस विद्यालय। विक्रम सम्बत 2023 सालमा माध्यमिक विद्यालयका रूपमा परिणत भएको यस विद्यालयमा हाल पूर्व प्राथमिक शिशु कक्षादेखि कक्षा 12 सम्मका कक्षाहरू सञ्चालन भइरहेका छन्। यस विद्यालयमा कक्षा 11 र 12 बिहानी सत्रमा व्यवस्थापन र शिक्षा संकायका कक्षाहरू सञ्चालित छन्। यस विद्यालयमा महालक्ष्मी स्रोत केन्द्र पनि रहेको छ। यस विद्यालयको मुख्य सेवा क्षेत्र लुभु लामाटार टिकाथली सिद्धिपुर इमाडोल विशंकु नारायण दधिकोट र सिरुटार लगायतका रहेका छन्। विभिन्न आरोह अवरोह पार गर्दै यस विद्यालयले अहिले शैक्षिक विकासको महत्त्वपूर्ण फड्को मार्न सफल भएको छ। विभिन्न चुनौतीहरूका साथ प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्दै आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ श्री महालक्ष्मी माध्यमिक विद्यालय। भौतिक पूर्वाधारको सन्दर्भमा कुरा गर्दा हाम्रो विद्यालयमा अहिले हामीलाई अलिक कक्षा कोठाहरू अपुग भइरहेको छ र अहिले अब बन्ने क्रममा पनि छ। अझै हामीले थप्नुपर्ने अवस्था छ। खानेपानी हाम्रो यो स्प्लास नेपालद्वारा शुद्ध खानेपानीको व्यवस्था छ र खानेपानीको लागि हामीले चिन्ता गर्नुपर्ने अवस्था छैन र खेल मैदान चाहिँ हामीले अब फुटबल हामी खेलाउन सकिरहेका छैनौँ। हाम्रो खेल मैदानको अभाव छ र अरू भलिबल ब्याडमिन्टन टेबल टेनिस जस्ता कुराहरू खेल्न पुग्ने नै छ। हाम्रो चाहिँ अब हाम्रो सबैभन्दा विद्यालय सञ्चालन गर्नको लागि चाहिने आधारभूत कुरा भने शिक्षक दरबन्दी नै हो र त्यो दरबन्दी चाहिँ राम्रोसँग मिलेको अवस्था छैन र विषयगत शिक्षकहरूको अभाव छ र त्यो विषयगत शिक्षकहरूको अभावलाई हटाउने हो भने हामी योभन्दा पनि अलिक गुणस्तरीय शिक्षा प्रदान गर्न सफल हुन्छौँ भन्ने मलाई लाग्छ। राज्यले अब त्यो व्यवस्था सायद गर्ला। अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भने छ अब केही होला कि। झन्डै 4 रोपनी क्षेत्रफल ओगटेको यस विद्यालयको 7 भवन रहेका छन्। विद्यालय हाताभन्दा बाहिर पनि 6 रोपनी 5 आना 3 पैसा जग्गा रहेको छ यस विद्यालयको। लामो शैक्षिक इतिहास निर्माण गरिसकेको यस विद्यालयले विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको समग्र उन्नतिका लागि समेत ध्यान दिने गरेको छ।
अभिभावक वर्गको चाहना र आवश्यकतालाई सम्बोधन गर्दै उपयुक्त शैक्षिक वातावरण निर्माण गरी शिक्षाको ज्योति सबै तह वर्ग र समुदायमा पुर्याउँदै आएको छ यस विद्यालयले। अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक बौद्धिक र शारीरिक विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै आइरहेको छ। यस विद्यालयको पूर्वमा लामाटार, पश्चिममा सिद्धिपुर, उत्तरमा सिरुटार र ददिकोट तथा दक्षिणमा बेसङ्खो नारायण रहेका छन्। विद्यालय वरिपरिका बालबालिकाहरूलाई यसै विद्यालयमा अध्ययन गर्ने बनाउने प्रमुख उद्देश्यका साथ अगाडि बढेको छ यस श्री महालक्ष्मी माध्यमिक विद्यालय। हाम्रो अतिरिक्त क्रियाकलापको व्यवस्था हाम्रो अहिले अत्यन्तै राम्रो छ भन्नुपर्छ र हरेक शुक्रबार 5 पिरियड पढाइ भइसकेपछि अतिरिक्त क्रियाकलापको गर्ने व्यवस्था छ र त्यो अनुसार हामी अहिले सुसञ्चालन गरिरहेका छौँ। र अनि विद्यार्थीहरूको रिजल्टको सन्दर्भमा विगत 3 वर्षदेखि हाम्रो 100% रिजल्ट भइरहेको छ र यसपालि चाहिँ सायद यो विद्यालयको 2024 सालमा एसएलसी दिए पश्चात 100% राम्रो रिजल्ट आएको छ र यसपटक चाहिँ A+ 2 जना, A+ 6 जना गरेर अनि C+ 1 जना गर्दा जम्मा हाम्रो 20 जना विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब फेरि ग्रेड वृद्धिको लागि जाँच नदिए पनि हुने किसिमको रिजल्ट आएको छ र यो हाम्रो लागि उत्साहवर्धक कुरा नै हो र दिन पनि अब मिल्छ त्यो यसमा कसैले ग्रेड वृद्धि गर्छु भन्यो भने गर्न पाउने पनि व्यवस्था छ र त्यो अनुसार छ। हाम्रा स्टाफहरू चाहिँ 30 जना हुनुहुन्छ, हामी शिक्षकहरू 28 जना छौँ, 2 जना कर्मचारी हुनुहुन्छ। अब त्यसरी धेरै फरक त के होला र होइन, सामान्य उस्तै नै होला। अब सरकारी विद्यालय हुँदाखेरि पनि अहिले हामी चाहिँ यहाँ भएका बोर्डिङ स्कुलहरूमा जे पुस्तकहरू पढाइन्छ त्यही पुस्तक हामीले कक्षा 9 पुर्याएका छौँ। अब सायद त्यस्तो धेरै फरक नहोला। अब शिक्षा मन्त्रालय विभाग भनौँ, अब शिक्षाको माथिल्ला निकायहरूले विद्यालयहरूमा विषयगत दरबन्दी मिलान गर्नेतिर चाहिँ जोड दियो भने अझै विद्यालयलाई अग्रगतिमा लान सजिलो पर्छ भन्ने नै लाग्छ मलाई। अरू त अब हामीले पढाउने नै मुख्य काम हो। कुनै पनि विद्यालयको शैक्षिक प्रगतिको वाहक शिक्षकहरू हुन्। यस विद्यालयमा योग्य, सक्षम, तालिम प्राप्त, लगनशील शिक्षकहरूको समूह छ जसले श्री महालक्ष्मी माध्यमिक विद्यालयको नाम उच्च राख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। लुबु क्षेत्र नै शिक्षाको लागि अलिकति उर्वर भूमि हो। यो लुबु लामाटार भनेको यो पहिला चाहिँ लामाटार क्षेत्रमा ब्राह्मण क्षेत्रीहरूको बसोबास बढी भएको ठाउँ हो। त्यहाँ चाहिँ पढाइको लागि चाहिँ विद्यालय थिएन धेरै अगाडि, 4 सालभन्दा अगाडि त्यहाँ गुरुकुलको रूपमा पठन पाठन हुन्थ्यो भने देव शमशेरको पालामा त यो स्थापना भयो। देव शमशेरको पालामा 1958 सालमा लुबुमा पाठशालाको सुरुवात गरेका थियो देव शमशेरले 1958 सालमा। त देव शमशेरको निधन देव संस्था थपाइसकेपछि त्यो पाठशाला पनि बन्द भयो र त्यसपछि एउटा चाहिँ यो अङ्ग्रेजीमा अलिकति दखल राख्ने लुबुवासी नै हुनुहुन्छ चिरञ्जीवी पौडेल भन्ने, उहाँ गोर्खापत्रको प्रथम सम्पादक हुनुहुन्छ, लुबुकै मान्छे हो। उहाँको छोरा प्रेमराज पौडेल उहाँ पनि पछि गोर्खापत्रको सम्पादक हुनुभयो। उहाँले यहाँ लुबुमा चाहिँ ब्राह्मणहरूमा गुरुकुलको जस्तो व्यवस्था थियो त्यस्तै गुरुकुलको व्यवस्था गर्ने गरेर अङ्ग्रेजीको पठन पाठन सुरु गर्यो 1983 सालतिर हो। त्यो 1983 सालतिर पठन पाठन अङ्ग्रेजीको पठन पाठन सुरु भइसकेपछि त्यति बेलाको शासकहरूले त्यो कुरालाई चित्त बुझाएन र त्यो बन्द गर्न लगाइयो र उनीहरूले के भन्यो भने देव शमशेरले खोलेको त्यो पाठशाला जुन 1958 सालमा खोलेको थियो त्यो बन्द भएको थियो र त्यसलाई निरन्तरता दिनु भनेर त्यसलाई निरन्तरता दिन लगाइयो र अङ्ग्रेजी पठन पाठन बन्द गरियो। र त्यो अङ्ग्रेजीको गुरुकुलमा पढ्ने विचारजना यहाँका विद्वानहरू हुनुहुन्थ्यो। पछि उहाँहरूले चाहिँ के सोच बनायो भने होइन लुबुमा एउटा त
अंग्रेजी को वड़ा स्कूल खोलने जरूरी था इसलिए खोलने पड़े हो भनेरा भनी पची तो इधर चार साल मा यहाँ का शिक्षा प्रेमी हरू खास करेगा मास्टर रामलाल लोग बाद बिस्ता सानमान सेस्ता दुर्गा ना दुर्गा प्रसाद जिमाल बाल कृष्ण भट्ट ये चार पांच जना आठ व्यक्ति मिले रा यो स्कूल शुरुआत करने खोजो इसको ला स्वीकृति देने काम मास्टर रामलाल सेस्ता चाहिए तिथि मिला नहीं आधारभूत शिक्षा को मास्टर उन्होंने वहाँ पढ़ना है स्कूल वहाँ मास्टरी काम बनों जो आधारभूत शिक्षा को लाई तिथि मिला जाए राणा का मानचित्रों खास कर डायरेक्टर शिक्षा को डायरेक्टर मेडिकल समस्या से वहाँ को टाइम टाइम भेजगार उनके रे वाले तिथि मिला मौका पाया रा लू में उड़ा जा अंग्रेजी पाठशाला अंग्रेजी स्कूल खोलने पर बने रा पूरा उठाऊन बोर तत्काले निवेदन मांग रे रा निवेदन दी से के बजे तिथि मिला 2004 साल आसुनिए गते ये स्कूल विरोध रूप में जाए पठन पाठन तिथि मिला 2004 साल देखी शुरू करिया हो इसलिए चार साल देखी 23 साल समय प्राइमरी रूप में शुरू भयो त्यति बेला सरकारी स्कूल जस्तो थिएन त्यहाँ गभर्नमेन्टले अनुदान दिन्थ्यो सर्टेन अनुदान 200 रुपैयाँ वर्षको अनुदान दिन्थे त्यसलाई नपुग पैसा जनताले हाल्नु पर्थ्यो जनतालाई सँग पैसा उठाएर टिचरहरू राखेर पढाउनु पर्ने अवस्था त्यति बेला फिस पनि उठाएको मलाई याद छ उहाँले माइनेट बुकमा लेखिया छ एउटा दुई कक्षा र तिन कक्षाको पहिला सुरु स्वीकृति ल्याएको थियो एउटा विद्यार्थीसँग 32 पैसा फिस उठाएको थियो र टिचरलाई 5 रुपियाँ तलब दिएर पठन पाठन सुरु गरेको हो र अहिलेसम्म हाम्रो हिसाबमा हेडमास्टर त्यति बेला हेड पहिलो हेडमास्टर मास्टर जगत बहादुर भन्ने हुनुहुन्थ्यो प्राथमिक स्कुलको अहिलेसम्म 13-14 जना हेडमास्टरहरू भएर यो स्कुल अहिलेसम्म चलिरहेछ र अघि अहिलेको समाजमा अङ्ग्रेजी माध्यमबाट पठन पाठनको आवश्यक पर्ने भएको र धेरै मान्छेले त्यसैले नै रुचाउनु भएको हुनाले मेरो अध्यक्षताको पिरियडमा म 44 सालदेखि 58 सालसम्म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको थिएँ भने 46 सालमा यो स्कुल पहिलो अभिभावक दिवसमा आयो 46 सालमा त्योभन्दा पहिले अभिभावक दिवस भनी थिएन सरकारी स्कुलमा प्र्याक्टिस थिएन अनि 46 सालमा हामीले के घोषणा गऱ्यौँ भने मान्छेहरू अङ्ग्रेजी माध्यमबाट पढाउनमा अट्र्याक्सन बढ्यो बोर्डिङ स्कुलमा पनि धेरै खोले विद्यार्थी त्यही जान थाले अब हामी अङ्ग्रेजी माध्यमबाट पढाउने र छुट्टै अङ्ग्रेजीको टिचर हामी 10 जना अङ्ग्रेजी टिचरहरू निजी स्रोतबाट राखेर अङ्ग्रेजी भाषा नै अङ्ग्रेजी पढाउने गरेर हामीले 10-12 वर्ष चाहिँ हामीले पढायौँ त्यति बेला धेरै विद्यार्थीहरूको प्रेसर बढ्यो चाप पनि बढ्यो मान्छेको एट्र्याक्सन बढ्यो त्यति बेला यसको चाहिँ विद्यालयको स्वर्ण युग भने पनि त्यति बेला धेरै विद्यार्थी सङ्ख्या थिए यो हाई स्कुल एउटा 10 कक्षामा 125-30 जना विद्यार्थी हुन्थ्यो र हामीले एउटा रुल नियम के बनायो भने कुनै पनि क्लासमा 45 जनाभन्दा बढी क्लासमा विद्यार्थी नराख्ने बरु सेक्सन 2-3-4 सेक्सन खोल्ने भन्ने त्यस्तो नीति बनाएर हामीलाई लिएर गयो र त्यो टाइममा राम्रो रिजल्ट पनि आयो र वरिपरिका उपत्यकामा चाहिँ महालक्ष्मी स्कुल भनेपछि अलिकति नाम चलेको स्कुलको रूपमा गनियो यस श्री महालक्ष्मी माध्यमिक विद्यालयले विद्यालय क्षेत्रभित्र भूकम्प प्रतिरोधी अत्याधुनिक 3 तले भवन निर्माण गर्ने महालक्ष्मी नगरपालिकामै सूचना हबको रूपमा पुस्तकालय कक्षको निर्माण गर्ने लगायतका लक्ष्य राखेको छ यसका साथै विद्यालयमा प्राविधिक शिक्षाको व्यवस्था गर्ने मानविकी शिक्षाशास्त्र र व्यवस्थापन संकायमा स्नातक तथा स्नातकोत्तर तहसम्मको पठन पाठन गराउने लक्ष्यका साथ अगाडि बढेको छ यस श्री महालक्ष्मी माध्यमिक विद्यालय र 2004 सालबाट 2074 सालसम्म आउँदाखेरि धेरै परिवर्तन भइसकेको अवस्था छ र यो स्कुलमा खासै भन्ने हो भने यो पेकको गरिब जेन्दा विद्यार्थीहरूलाई यो क्षेत्र चाहिँ अति नै महत्त्व छ किनभने यो भेगमै स्कुल थिएन त्यस बेला 2004 सालमा र त्यसले गर्दाखेरि यो स्कुल यो क्षेत्रकोलाई चाहिँ महत्त्वपूर्ण छ
अहिले सम्मका उपलब्धि भने हामीले एउटा अस्ति कार्यक्रम गर्यौं 2024 सालमा यसले दिएर 73 सालसम्म गर्दाखेरि जम्मा 2423 जनाले प्रवेशिका पास गरिसकेको अवस्था छ र त्यसमा चाहिँ धेरै इन्जिनियरहरू डाक्टरहरू वकिलहरू र शिक्षक शिक्षिकाहरू उत्पादन गरिसकेको अवस्था छ र उहाँहरू अहिले धेरै माथि नेपाल सरकारको वार्डमा पनि पुगिसकेको अवस्था छ अहिले हामीले विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम भने विभिन्न पुरस्कारहरूको व्यवस्था गरेको छ जस्तै नन्द किशोर प्रतिभा कोष छ हरिबहादुर एवार्ड छ कृष्ण प्रसाद आचार्यको छ हरिरत्न संस्थाको छ र अस्तिको कार्यक्रमले पनि धेरै विद्यार्थीहरूलाई आकर्षित गर्नुको लागि छात्रवृत्ति शिक्षक शिक्षिकाहरूको लागि मनोबल बढाउनुको लागि उहाँहरूलाई विषयगत रूपमा सबभन्दा बढी मार्क ल्याउनेहरूलाई पनि हामीले पुरस्कृत गर्ने गरेका छौँ र अर्को भने एक्स्ट्रा विद्यार्थीहरूको लागि खेलकुद जस्तै सङ्गीततर्फ भयो भलिबल भयो टेबल टेनिस भयो बास्केटबल भयो यस्ता कुराहरू पनि आकर्षित गरेको छ शिक्षा पनि अहिले हामीले चाहिँ सबै क्लासमा नभएको पाँचदेखि हामीले दससम्मकोलाई अनिवार्य रूपमा चाहिँ कम्प्युटर शिक्षा राखिसकेको अवस्था छ अहिले हामीसँग 17-18 कम्प्युटरहरू अहिले उपलब्ध छ कम्प्युटरलाई पनि अहिले परिस्थितिअनुसार चाहिँ त्यसलाई पनि पहिलो प्राथमिकता दिएको अवस्था छ यस विद्यालयले आज विद्यार्थी तथा अभिभावकहरूको विश्वास आर्जन गरेर शिक्षाको जगलाई बलियो र भरपर्दो बनाई विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको छ भएका स्रोत साधनलाई सदुपयोग गर्दै उत्कृष्ट शैक्षिक वातावरण निर्माणका लागि कटिबद्ध रहँदै आएको छ यस श्री महालक्ष्मी माध्यमिक विद्यालय यस शिक्षण संस्थाका शिक्षक शिक्षिकाहरूको क्षमता कर्मठता अनि कठोर मेहनत व्यवस्थापन समितिको दूरदृष्टि र असल व्यवस्थापन विद्यार्थी तथा अभिभावकहरूको निरन्तर सहयोगले यस श्री महालक्ष्मी माध्यमिक विद्यालय विकासको गतिमा अगाडि बढिरहेको छ एउटा त अब नेपाल सरकारले दिने अनुदान एउटा भइहाल्यो अर्को चाहिँ हामीले एउटा अहिले जस्तै अस्ति हामीले पूर्व विद्यार्थीहरूको भेलाबाट करिब करिब 1 करोडको अक्षय कोष राख्ने त्यो अक्षय कोषबाट हामीले अब नयाँ हुने भर्ना आउने विद्यार्थी र आर्थिक अक्षम भएको विद्यार्थीहरूलाई ड्रेस भयो र उसको ट्युसन फी लगायत किताब कपी पनि हामीले फ्री दिने कि भन्ने कुरामा हामी लागेको छ अब एउटा कुरा के छ भने बोर्डिङ स्कुल भनेपछि अभिभावक पनि हुर्कै हुने त्यहाँ के किन पढाइ हुन्छ के किन भयो जसो भने र सामुदायिक स्कुलहरूमा चाहिँ एउटा के समस्या देखिन्छ भने अभिभावकहरू आफ्नो छोरालाई स्कुल पठाइदिने स्कुल पठाइसकेपछि त्यो स्कुलको जिम्मा जस्तो थान्ने तर सरकार प्राइभेट स्कुलमा के छ भने आफ्नो छोरा बिहानदेखि बेलुकासम्म के गर्छ कसो गर्छ निगरानीमा रहन्छ भने स्कुलले बोलाएको प्राइभेट स्कुलले बोलाएको बेला अभिभावक पनि जाने गर्छ आज मेरो छोराको प्यारेन्ट्स डे आज मेरो छोराको चाहिँ स्पोर्ट्स डे भनेर जाने र सामुदायिक स्कुलहरूले बोलाएको खण्डमा ए आज छोरा गइरहेको छँदैछ हामी किन जानु पऱ्यो र भइहाल्छ नि भन्ने एउटा नेग्लिजेन्स गर्ने एउटा चाहिँ परम्परा छ हामीलाई स्कुल बनाउनलाई दुई तिनवटा कुराहरूलाई खाँचो छ एउटा त यो स्कुलमा चाहिँ क्वालिटीको चाहिँ प्रोडक्ट हुनु पऱ्यो विद्यार्थीहरू अर्को भौतिक सुविधा सम्पन्न हुनु पऱ्यो अर्को एउटा चाहिँ खेलकुदको लागि एक्स्ट्रा एक्टिभिटिजको लागि चाहिँ ग्राउन्डको व्यवस्था हुनु पऱ्यो यी कुराहरूलाई चाहिँ हामीले चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा सोच राखेको छ अहिले जहाँसम्म लाग्छ यो पछिल्लो समयमा चाहिँ अभिभावकहरू पनि अलिक चासोको विषय राख्ने गरेका छ र यो स्कुलले पनि बेला बगरमा अभिभावकहरूलाई बोलाएर उहाँहरूको प्रतिक्रिया लिने गरिसकेपछि विद्यालयलाई पनि एउटा सहज के भएको छ भने विद्यार्थीहरू कसरी चाहिँ पहिचान गर्नुपर्छ अभिभावकहरूको चाहिँ मुख्य उद्देश्य के हो उहाँहरूले खोजेको कुरो के हो भन्ने अहिले मतलब जानकारी पाउनु सजिलो भएको छ कहाँ चाहिँ पूर्व अध्यक्षहरू नै हुन्छ र अहिले झन्डै भन्दाखेरि हामीले राखेको सल्लाहकारहरू भने यो स्कुल स्थापना कालपछिदेखि नै निरन्तर लागिरहेको व्यक्तित्वहरू भएको हुनाले उहाँहरूको चाहिँ सल्लाहकारहरूको पनि हामीलाई पोजिटिभ नै सरसल्लाह छ समस्या भन्दा चाहिँ अहिले चाहिँ सबैभन्दा ठुलो समस्या सामुदायिक स्कुलहरूमा विद्यार्थी भर्ना नै हो विद्यार्थी भर्ना कस्तो हुँदो रहेछ भने बोर्डिङहरूले चाहिँ सानसाना बच्चाहरूलाई सुरुदेखि नै नर्सरीदेखि क्लासहरू सञ्चालन गर्ने गर्छ र बच्चाहरू त्यहाँ आकर्षित हुन्छ 2-3 वर्षदेखि पाल्ने गर्ने हुन्छ सरकारी स्कुलमा नेपाल सरकारले फ्री भने पनि निःशुल्क भने तापनि हामीले त्यो नर्सरीहरू चलाउनुको लागि चाहिँ समस्या हुन्छ र अहिले यो स्कुलले नर्सरी पनि कक्षा सञ्चालन गरेको छ आन्तरिक सोर्सबाटै र यहाँको स्थानीय समुदायहरूबाटै नै र त्यसलाई चाहिँ त्यो सोर्स सञ्चालन गर्ने क्रममा विभिन्न डाटाहरूसँग बच्चाहरूलाई चाहिँ डे मिलको लागि भयो र उहाँहरूलाई बस्ने खाने भयो जस्तै हिजो अस्ति पनि एक दुईजनाले बच्चाहरूलाई रमन मनोरञ्जनको लागि भनेर टिभी प्रदान गर्नुभएको छ र त्यसै गरेर विभिन्न व्यक्तिहरूबाट डे मिलको लागि पनि व्यवस्था गरेको अवस्था छ अहिले
समाजका चरित्रवान राष्ट्रका योग्य र कर्मठ नागरिक निर्माणमा यस शिक्षण संस्थाले आफ्नो कीर्तिमान बनाएको छ। यस विद्यालयबाट हजारौंले आफ्नो विद्यालय शिक्षा पूरा गरी उच्च शिक्षा लिएर स्वदेश तथा विदेशका शैक्षिक, राजनीतिक, प्रशासनिक र सामाजिक आदि क्षेत्रमा योगदान समेत दिँदै आएका छन्। यस श्री महालक्ष्मी माध्यमिक विद्यालयले प्रवेशिका परीक्षामा सहभागी भएको 50 वर्ष पुगेको अवसरमा असार 24 गते शनिबार पूर्व विद्यार्थी भेला आयोजना गरेको छ। उक्त कार्यक्रममा हालसम्म प्रवेशिका परीक्षा उत्तीर्ण भई विभिन्न क्षेत्रमा कार्यरत पूर्व विद्यार्थीहरूलाई भेला गराई विद्यालयलाई आगामी दिनमा कसरी अगाडि बढाउने तथा नयाँ थप कार्यक्रम ल्याउने विषयमा छलफल गरिएको थियो। उक्त कार्यक्रममा श्री महालक्ष्मी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री हरिगोविन्द श्रेष्ठले विशिष्ट पदहरूमा पुगेका पूर्व विद्यार्थीहरूले विद्यालयको विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। यस विद्यालयलाई देशकै नमुना विद्यालय बनाउने अभियानमा यस विद्यालय रहेको छ। मलाई जहाँसम्म लाग्छ यो भेगमै सामुदायिक स्कुलहरूमध्येमा त्यो विद्यार्थीहरू अलि सन्तुष्ट नै हुनुहुन्छ। किन भन्दाखेरि यो पुरानो स्कुल पनि भयो र यहाँ अध्यापन गराउने शिक्षक शिक्षिकाहरू पनि अलि सक्षम नै भएको हुनाले चाहिँ विद्यार्थीहरू खुसी नै छन्। अहिले हामीले 2-3 वटा 4 वटा चरणको कुराहरू गर्दैछौँ। यो स्थानीय निकायमा पहुँच भएका व्यक्तिहरूले यो ठाउँमा बच्चाहरू नराखिकन खालि बाहिरको मात्र भरमा पर्दाखेरि असम्भव हुने हुनाले यो क्षेत्र यो स्कुलमा आकर्षित गर्नको लागि अहिले जहाँ पनि एउटा चाहिँ प्राइभेट स्कुलमा सबभन्दा ठुलो के हुन्छ भने भवन राम्रो चाहिँ स्कुलभित्र छिर्न साथै यहाँको बगैँचा राम्रो भवन राम्रो भन्ने यो अभिभावकलाई मतलब चाहिँ जुन प्रभाव पर्छ हामीले पनि त्यही हिसाबमा अहिले चाहिँ डिजाइन गरेर यो स्कुलमा यसो सामुदायिक स्कुल मात्रै सबभन्दा स्कुल नमुनाको स्कुल यही बनाउने हो कि भनेर अहिले हामीले करिब करिब 12-15 वटा कोठाको भवनको डिजाइन गरिरहेका छौँ। सम्भवतः आउने सालसम्म यो कम्प्लिट हुन्छ। अहिलेको अवस्था पनि ठिकै छ। अहिले हामीले चाहिँ सुधारको रूपमा चाहिँ अहिलेलाई लाइब्रेरीको लागि भवन बनाउन लागिरहेको छौँ। एउटा संस्थाले हामीलाई अलिकति सपोर्ट गरेको छ, हेल्प फर चिल्ड्रेन ब्यारिङ जर्मन काठमाडौँ भन्नेले चाहिँ डोनर मार्फत हामीलाई चाहिँ अहिले झन्डै झन्डै 11-12 लाख रुपियाँ उपलब्ध गराइसकेको अवस्था छ लाइब्रेरी व्यवस्थित गर्नको लागि र अन्य सोर्सहरू पनि हामीले खोजबिज गरिरहेको छौँ। यो स्कुलको अहिले प्लस टू भइसकेको छ। हामी ठाउँको अभावमा अलिकति हामी यसलाई पनि भन्दा पनि बिबिएस एमबिएको लागि पनि अलिकति हामी उ गर्न खोजिरहेको छौँ। यसको एउटा छरो पनि जग्गा हामीसँग अभाइलेबल छ, त्यसलाई चाहिँ अब हाम्रो नाउँमा कसरी ल्याउने स्थानीय निकायमा आइसकेपछि हामी त्यसलाई दर्ता गरेर त्यसलाई चाहिँ अलिक विस्तृत रूपमा मास्टर प्लानै बनाएर चाहिँ हामी भवनहरू चाहिँ तयार गरेर यो स्कुललाई अब आउने स्कुलमा यो भेकै नमुनाको रूपमा लैजाने हामीले सोच बनाएको छ। यो वार्षिक कार्यक्रममा हामीले चाहिँ यहाँ 2-3 वटा कुरालाई एउटा चाहिँ यो स्कुल बनाउने सहयोग गर्ने सुरुमा संस्थापन गर्ने व्यक्तिहरूलाई हामीले पुरस्कृत गर्ने र यो स्कुलमा चाहिँ पुरस्कारको व्यवस्था गर्नेहरूलाई पुरस्कृत गर्ने र खेलकुदमा चाहिँ विजय भएका भाइ बहिनीहरूलाई पुरस्कार गर्ने र अरू जुन हामी कहिलेकाहीँ यो स्कुलबाट अन्तर माध्यमिक विद्यालय अन्तर्गत विभिन्न खेलकुद आर्ट्स सबै कार्यक्रम हुन्छ त्यहाँ विजय भएको भाइ बहिनीहरूलाई हामीले पुरस्कार पनि दिन सक्छौँ। अहिले यो स्कुलले चाहिँ हरेक वर्ष खेलकुदको कार्यक्रम गरेर चाहिँ जस्तै चाहिँ स्कुलको चाहिँ जन्मोत्सवको बेलामा पुरस्कार वितरण गर्ने गरिरहेको छ भने अहिले यसपालि हामीले अस्ति भूतपूर्व विद्यार्थीहरूको एउटा भेलाले पनि यो खेलकुदको लागि भनेर चाहिँ 2-3 जना साथीहरूले अक्षय कोष स्थापना गर्नुभएको छ। जहाँसम्म लाग्छ त्यो अक्षय कोषले आगामी अरू एक्स्ट्रा एक्टिभिटिजहरूको लागि पनि सपोर्ट हुन्छ भन्ने हामीले ठानेका छौँ। देश विकासको प्रमुख मेरुदण्डको रूपमा शिक्षाको विकासका लागि यस विद्यालयको योगदान अतुलनीय रहेको छ। निरीक्षण सामान्यतया शिक्षा ऐन नियमावलीले नै निरीक्षण गर्नको निम्ति विद्यालय निरीक्षकलाई निश्चित मापदण्डहरूमा आधारित रहेर निरीक्षण गर्न भनिएको छ। सोही अनुसार हाम्रो मासिक कार्ययोजना अनुसार मिलाएर दुईवटा यो सिद्धिमङ्गल मावि स्रोत केन्द्र र महालक्ष्मी मावि स्रोत केन्द्र अन्तर्गत का सामुदायिक विद्यालय र निजी विद्यालयहरू समेतको निरीक्षण गर्ने कार्यक्रम मेरो रहन्छ। यो सँगै विद्यालयको भौतिक पक्ष, वातावरणीय पक्ष, शैक्षिक पक्ष र कक्षा कोठाभित्रसम्म पुगेर हामीले निरीक्षण गर्नुपर्ने हुन्छ। त्यही अनुसार म पनि आफ्नो कार्ययोजना अनुसार निरीक्षण गरिरहेको छु। यो युगमा सामुदायिक विद्यालयहरूप्रतिको जुन आम अभिभावकहरूको एउटा विश्वास छ
यो घटिरहेको अवस्था र हाल चाहिँ यो मेरो निरीक्षण क्षेत्रहरूमा चाहिँ त्यो ठ्याक्कै छैन अहिले पछिल्लो अवधिमा यो चाहिँ सामुदायिक स्कुलहरूले पनि निरन्तर केही सन्तोषजनक नतिजाहरू निकालिरहेको अवस्थामा यो विश्वासलाई अझ कायम राख्नको निम्ति विद्यालयहरू प्रतिबद्ध हुनुपर्छ शिक्षकहरूले त्यही लगनशीलताका साथ काम गर्नु पऱ्यो र आफूले सिकेका कुराहरूलाई चाहिँ हदैसम्म उहाँहरूले क्लासरुमभित्र प्रयोग गरेर रिजल्टलाई चाहिँ 101 अगाडि बढाउन सक्नु पऱ्यो त्यो खालको चाहिँ वातावरण प्रदान हुन पऱ्यो त्यसलाई सहयोग गर्नु पऱ्यो आम अभिभावकहरूले र निजी स्कुलप्रतिको जुन आकर्षण छ क्रमशः त्यो आकर्षणलाई सामुदायिक स्कुलहरूले पनि त्यो प्रतिस्पर्धाको होडमा अगाडि बढाउने खालका योजनाहरू बनाउनु पऱ्यो त्यसको निम्ति हामीले सहयोग नै गर्नेछौँ यो काम चाहिँ एक्लैले सम्भव छैन यो विद्यालय व्यवस्थापन समिति अभिभावकहरू शिक्षकहरू र जिल्ला शिक्षक कार्यालय सहित संयुक्त पहलमा मात्रै सम्भव छ जसले हामी सबै लागौँ नआउने परिवर्तन नहुने भन्ने केही पनि छैन परिवर्तन चाहिँ हामीले नै गर्न सक्यौँ भने सम्भव छ एसएलसी 3, 5, 8 एसएलसीको नतिजामा एकदम उत्कृष्ट रहेको छ र यसमा चाहिँ म छोटकरीमा यहाँ 3 मा चाहिँ हाम्रो औसत उत्तीर्ण प्रतिशत चाहिँ 100 छ 3, 5, 8 र एसएलसी पुरै र एसइसी भनौँ अहिले एसएलसी होइन एसइसी छ एसइसीमा र औसतमा भन्ने हो भने 3 61.66% रहेको छ भने 5 62.41 8 चाहिँ 56.29 र एसइको चाहिँ 57.51% रहेको छ समग्र यस स्रोत केन्द्रको औसत उपलब्धि चाहिँ 59.56% रहेको छ र यो गतिविधि सञ्चालन अहिले भइरहेको छ यस स्रोत केन्द्र अन्तर्गत रहेका सम्पूर्ण विद्यालयको भौतिक आर्थिक शैक्षिक गतिविधि लगायत सम्पूर्ण कुराहरूको निरीक्षण आउन अनुगमन सुपरीक्षण गर्ने काम यस केन्द्रबाट स्रोत व्यक्तिको हैसियतले गरिरहेको हुन्छ र यसको हरेक कार्ययोजना रहेको हुन्छ यो कार्यअनुसार नै चाहे त्यो वार्षिक रूपमा हुन् चाहे मासिक रूपमा चाहिँ अब यहाँहरूलाई मैले छोटकरीमा यहाँ मैले के जानकारी गराउँ भने मेरो यहाँ केही 9 सूचना पार्टीहरू पनि छन् यसबारेमा मैले अलिकति ध्यान आकर्षण गर्नु भन्न चाहे नम्बर 2 चाहिँ यहाँ विभिन्न विद्यालयको गतिविधि बारेमा यो अब 3 चाहिँ यहाँ रहेको छ शिक्षक विद्यार्थी विवरणको बारेमा अब यो 4 चाहिँ रहेको छ तपाईँहरूलाई सिकाइ उपलब्धि सम्बन्धी अब यसमा चाहिँ हाम्रो 5 सूचना पार्टीमा चाहिँ शैक्षिक गतिविधि बारेमा यो 6 देखिरहनु भएको छ यहाँले 6 चाहिँ यो वार्षिक कार्यक्रमको बारेमा झलक रहेको छ भने 7 यता यो 7 चाहिँ अहिले जद्दबद्ध देखिएको छ बाल मैत्री शिक्षा र भूकम्प सम्बन्धी कुराहरूलाई चाहिँ बढी फोकस गरिएको छ केही चार्टमा यता चाहिँ यो 8 चाहिँ विशेष गरेर चाहिँ यो शिक्षकहरूको यो तालिम सम्बन्धीको कुरा रहेको छ भने यहाँ यो 9 चाहिँ यो वार्षिक रूपले गरिने कार्यक्रम लगायत वार्षिक रूपले गरिने यो कार्यक्रमका कुराहरू सम्पूर्ण कुरा विस्तृत रूपमा चाहिँ हामीले गरेको छ मुलुकको शैक्षिक क्षेत्रमा यस विद्यालयले विशिष्ट छाप छाड्न सफल भएको छ हाम्रो जिल्ला शिक्षा कार्यालय मार्फत पनि अब छात्रवृत्तिको व्यवस्था छ र हामीले पनि खोजेर पनि यहाँ 10-12 विद्यार्थीहरूलाई छात्रवृत्ति दिने गरेका छौँ हाम्रा यहाँका अग्रज अब दाजुहरू अभिभावकहरू र आमा दिदीबहिनीहरूले त्यस्तो सहयोग गरिरहनु भएको छ त्यसरी नियमअनुसार शिक्षा मन्त्रालय अन्तर्गतको कोटा पनि छ र यो विद्यालयमा एउटा छात्रवृत्ति व्यवस्थापन समिति भन्ने छ त्यो समितिले चाहिँ को विद्यार्थीहरू गरिब हुन् को जेन्दार छन् भन्ने उहाँहरूले निर्खुल गरेपछि हामी संयुक्त बैठक बस्छ व्यवस्थापन समितिसँग र अनि त्योबाट अनुमोदन भएपछि हामी त्यो छात्रवृत्ति वितरण गर्छौँ आगामी दिनमा यस श्री महालक्ष्मी माध्यमिक विद्यालयले आफ्नो शिक्षा प्रणाली शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै अझ उन्नतिको शिखर चुम्दै अगाडि बढोस् शुभकामना